हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामभक्त पी.बी. ठाकुर। उहाँ पूर्व राजदूत हुनुहुन्छ। उहाँ अफगान अर्थात् एम्बेसडर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ त्यो क्यारियर डिप्लोमेट भएको हुनाले त्यसलाई अफगान, त्यो संस्थाको नाम अफगान भनिन्छ, त्यसको अध्यक्ष। र उहाँ 36 वर्ष परराष्ट्र सेवामा रहेर उहाँले काम गरेको त्यस्तो अनुभव पनि छ। दिल्लीमा मात्रै नेपाली दूतावासमा उहाँले सेकेन्ड म्यानको रूपमा र जुन बेला महाकाली सन्धि भयो त्यस बेला कार्यवाहक राजदूतको रूपमा उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो। कायरोमा उहाँ राजदूत हुनुहुन्थ्यो। गल्फ कन्ट्रीहरूमा धेरै देशको उहाँले जिम्मेवारी एज एउटा राजदूतको रूपमा, नेपालको प्रतिनिधिको रूपमा भूमिका निभाएको त्यस्तो अनुभव छ। र उहाँ नेपाल नीति अध्ययन केन्द्रको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज म परराष्ट्र मामिलामा केन्द्रित रहेर विविध विषयहरू उठान गर्नेछु। प्रधानमन्त्री शेरबहादुर देउवाको बेलायत भ्रमण र विगतको त्यो इतिहास, नेपालमा एमसिसीका सवाल र यस उप उठेका जीवित प्रश्नहरू, बेल्ट रोड इनिसिएटिभ अनि नेपाल र भारत बीचका सीमाका समस्या, नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको खेलो फड्को र नेपालको मौनता, नीति निर्माण गर्ने र निर्णायक तहका व्यक्तिहरूको यी यावत प्रश्न छन्। उहाँसँग म आज समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। डाक्टर साहब, म अब सिधै कहाँ प्रारम्भ गर्न चाहे भने तपाईँको परराष्ट्रमा यति लामो अनुभव, तपाईँले परराष्ट्र मन्त्रालयको सल्लाहकारको भूमिका पनि निभाउनु भयो। मैले त्यो चाहिँ बिर्सेछु, तपाईँले निभाएको गरेको भूमिका। तपाईँका धेरै पुस्तकहरू पनि छन् परराष्ट्र मामिलामा केन्द्रित, नेपालको हितका सवालमा केन्द्रित कतिपय पुस्तकहरू, केही पुस्तक मैले पढेको पनि छु। अब तपाईँसँग प्रारम्भ गर्नुपर्दा नेपालको राजनीति कस्तो देखा पर्छ भने खास गरी 46 को परिवर्तन पश्चात जो देशका प्रधानमन्त्री भए तिनको पहिलो यात्रा धाम चाहिँ दिल्ली हुने गर्थ्यो है। त्यो कृष्ण प्रसाद भट्टराईदेखि चलेको लहरको निरन्तर कायम रह्यो। जो बोलाइएन, जो दिल्लीले आतिथ्य मान्न तयार भएन, ती 9 महिना टिकेन। उदाहरणका लागि झलनाथ खनाल लिन सकिन्छ, अरू पनि त्यस्ता व्यक्तिहरू लिन सकिन्छ जसलाई उसले चाहेन, त्यो सिद्धियो। शेरबहादुर देउवा जीवनको उत्तरार्ध 78-79 वर्षको हुनुभयो र उहाँको समय पनि यसकारण प्रधानमन्त्री धेर छैन, 1 वर्ष, लगभग 1 वर्ष 2-3 महिना मात्रै बाँकी छ। उहाँ बेलायत भ्रमणमा जाँदै हुन्छ, त्यो पनि वातावरणसँग सम्बन्धित त्यो स्कटल्यान्डमा आयोजित एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन। दिल्लीबाट उहाँलाई औपचारिक निमन्त्रणा पनि आएको छैन र पहिलो भ्रमण त्यता गर्न लाग्नुभयो। भलै कतिपयले यो ब्रेक गरेकोमा गौरव गरेका छन्। यो सङ्केत के हो? मेरो आशय यही हो, यहीँबाट म प्रारम्भ गरेँ। कृपया। तपाईँले बहुत जड प्रश्न नै उठाउनु भयो। भारतमै भ्रमण गरिहाल्नुपर्छ भन्ने हाम्रो छैन। देशको आवश्यकता, राष्ट्रको हित र मेरो स्वार्थ, त्यसले नै मलाई चाहिँ निर्देशित गरिरहेको हुन्छ राष्ट्रको नेता अथवा नेतृत्व दिनेलाई। र जब भयो त्यस बेला हुनसक्छ त्यो आवश्यकता थियो होला, नहुनु पनि सक्छ। अब अहिले आएर यो परिपक्षमा देउवाजीलाई चाहिँ कहीँबाट पनि निम्ता आएको छैन। भारतले पनि बोलाएको छैन, चीनले पनि बोलाएको छैन, कहीँबाट पनि बोलाएको छैन। यसको अर्थ उहाँ चाहिँ नेपालको प्रधानमन्त्री होइन भन्ने चाहिँ होइन। वैधानिक तौरले नै, कानुनी तौरले नै, संविधानकै हिसाबले नै उहाँ आएर बन्नुभएको छ। अब
ती राष्ट्रहरूको लागि हुनसक्छ कि अहिलेको समय त्यति उपयोगी छैन होला, त्यसले चाहिँ अहिले उहाँहरूलाई निम्ता गरेन भनेर मैले राष्ट्रको प्रतिष्ठाको हिसाबले म यसरी यसलाई जवाब दिन्छु। दौडिहाल्नुपर्छ, मलाई बोलाइहाल भनेर भन्ने आवश्यकता छैन। र जस्तो अहिले त महतजी पनि गएर घुमेर आउनुभएछ भेटघाट गरेर, प्रकाश पूर्व परराष्ट्र मन्त्री उहाँको राइट ह्यान्ड अब भारत जाने सङ्केत दिनुभयो। यसको अर्थ शेरबहादुरजीले मलाई भारत भ्रमणको लागि निम्तो सिम्तोको तारतम्य मिलाऊ भनेर पठाएको भनेर त्यसरी बुझौँ? अवश्य, किनभने त्यो खालि एउटा कामले जानुभयो भन्न नि, उहाँ त गएपछि भारत नेपालका समस्याहरू कहाँ अड्किरहेछ, जस्तो अहिले त हाम्रो हलो अड्क्या जस्तै छ नि खेतमा, त्यो हलो कहाँ अड्क्यो भने गएर कालापानी यहाँ ठोक्यो, कालापानी ठोकेपछि अब बढ्दै बढ्दैन। तर कालापानी मात्रै देश नेपाल भारतको समस्या होइन, कालापानी बाहेक अरू पनि समस्याहरू छन्। ती सबै समस्याको बारेमा कुरा गर्ने, यसरी कसरी चाहिँ हामीले निकाल्ने, स्टार्ट कसरी गरौँ, विभिन्न पाइलाहरू छन्। उहाँको भ्रमण पनि गराउने, कसरी गराउने, त्यो भ्रमणमा के कुराहरू गर्ने, यी सबै यावत कुराहरू हुन्छ। म अलिकति विगत कोट्याउन चाहेँ है त। कालापानी, लिपुलेक, लिम्पियाधुरा 372 वर्ग किलोमिटर भन्दा बढी नेपाली भूमि भारतीयहरूको कब्जामा छ। केही लठैत चरित्रका मानिसहरू, त्यो जो राजदूत पनि भइसकेका लठैतहरू पनि के भने त्यो राजा महेन्द्रले बेचिसकेको थियो सुनको बाकसमा, त्यसकारण त्यो उता दियो भनेर पनि चर्चा परिचर्चा गरे। तपाईँ 36 वर्षभन्दा बढी परराष्ट्र सेवामा काम पनि गर्नुभयो। त्यो केपी ओली प्रधानमन्त्री भएको बेलामा कालापानी, लिपुलेक, लिम्पियाधुराको बहुत चर्चा हुने गर्थ्यो। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको त्यो 50 करोड डलर लिने भनेको पुँजी उप पनि ठुलो चर्चा हुने गर्थ्यो, अनुदान सहयोग। सुस्ताको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत सुस्ता लगायत भारतसँगका सीमा समस्या उपरका पनि चर्चाहरू भए। विगत लामो समयदेखि यो विवादको विषय छ। पञ्चायत कालमा पनि काङ्ग्रेस र कम्युनिस्टका युवा पुस्ताहरू नाराबाजी गरेर हिँड्थे। महाकाली सन्धि हुँदा पनि त्यो कालापानी, लिपुलेक, लिम्पियाधुराको जो महाकालीको उद्गम स्थलका बारेमा खास फाइन्ड आउट भयो कि भएन भन्ने एउटा जीवित प्रश्न छ। अहिले यी सब विषय उपर मौनता के भएको यो बताउनुहोस् त। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफै आफ्नो समस्यामा फसेको छ, उसको पार्टी लथालिङ्ग छ, फुटेको छ। सत्तारूढ दल अत्यन्त कमजोर छ, उसको उपस्थिति त्यो रूपमा उसले आफूलाई पब्लिकमा इमेज सन्देश प्रवाह गर्न सकेको छैन, अर्थात् लोकप्रिय हुन सकेको छैन। साना पार्टी भुसुनाको रूपमा छन् अरू पार्टीहरू, अर्थात् उनीहरू कुनै त्यस्तो निर्णायक भूमिका निभाइरहेका छैनन्। यो मौनता, यो शून्यता, यो डरलाग्दो होइन? यो हो, मौनता त हुनु हुँदैन। त्यो समस्या आयो, त्यो समस्यामा हामीले चर्चा गर्नुपर्छ, डायलग गर्नुपर्छ। नेपालले योभन्दा अगाडि चाहिँ मैले देखेँ कदमहरू उठाए, प्रयास गरे, ढिलो प्रयास गरे, के गरे त्यो फेरि त्यहाँ हाल्नु पाइन्छ, तर प्रयास चाहिँ गऱ्यो। भारतबाट त्यसको चाहिँ प्रोपर रेस्पोन्स आएन। त्यो रेस्पोन्स आउनुपर्छ। अहिले भेटौँ होला, 2 महिनापछि भेटौँ होला, अथवा के, त्यो डिप्लोमेटिक नर्म्सहरू हो। त्यसैले योभन्दा अगाडि पनि प्रयास भयो कुरा गरौँ भनेर, र अहिले त के भने त्यो प्रयासमा चाहिँ अलिकति मतलब कमी नै देखिन्छ, त्यो कमी छ। त्यो चाहिँ हामीले त्यो प्रयास गर्नुपर्छ। मैले त्यस बेला चाहिँ के भनेको थिएँ भने, जब चाहिँ यो आयो, भारत बस्नु तयार छैन, नेगोसिएसन गरौँ, टेबलमा बसौँ, तपाईँ आफ्नो नक्सा निकाल्नुहोस्, हामी आफ्नो कालापानी, लिपुलेक, लिम्पियाधुराका बारेमा जब चाहिँ त्यो झगडा चल्यो, जब त्यो चुच्चे नक्सा उताबाट उनले चाहिँ सडक बनाए, हामीले चुच्चे नक्सा निकाल्यौँ, त्यसपछि त कठिन समय थियो। त्यस बेला चाहिँ हामीले के गर्यौँ भने कुराकानी गरौँ, छलफल गरौँ, आफ्नो भित्र चाहिँ भारतसँग समय थिएन। त अहिले कुरा गर्दैन नि त। यो देशमा परराष्ट्र मन्त्रालय भन्ने पनि छ, प्रधानमन्त्री यो देशमा छन् भनेर मान्नुपर्छ। हो, तर कुराकानी केही हुँदैन, उसले आफ्नो काम गरिरहेछ। यहाँको जो सिंहदरबार भन्ने छ नि, कि सिंहदरबार त्यो
चन्द्रशमशेरले बनाएको त्यो दरबार ढले जस्तै यो पनि त्यही चरित्र हो। हो, यो खराब हो नि, यो राष्ट्रको लागि खराब हो। यदि चाहिँ कसैले मेरो अधिकार लिन्छ, मेरो जग्गा जमिन लिन्छ भने म चुप लागेर बस्नु भनेको मैले स्वीकार गरेँ हो। म त कमजोरी भए पनि म विरोध गर्छु त्यसको, यो मेरो हो भनेर म विरोध गर्नुपर्छ। तपाईँ टिम पठाउनु, जस्तो अहिले बल्ल चाहिँ महतजीको टिम भयो, यो कुरा त म 1.5 वर्षदेखि महतजीले त देशको प्रतिनिधित्व गर्छ होइन, गरेको उहाँ त पार्टी, उहाँले भाजपासँग हामीले भाइचारा सम्बन्ध उनीहरूको सहयोगी संस्थाको रूपमा डेभलप गर्न चाहे, अर्थात् भाइचारा भन्नु दाजुभाइ जस्तो। त्यो बल्ल यो स्तरमा मात्रै गयो। मैले के भनेको थिएँ भने त्यो गभर्मेन्टकै लेभलबाट चाहिँ पठाएर तपाईँ चाहिँ छलफल गराउनुहोस्, सोध्नुहोस् आखिर समस्या के हो, कसरी चल्ने, उठाउने कसरी, कहाँ गर्ने। जस उस पनि आएपछि अब सार्क नै हाम्रो चलेन होइन, बसिरहेको छ 6 वर्षदेखि भनेपछि सार्कको लागि पनि तपाईँ सेन्टरबाट डिप्लोमेसी चलाउनुहोस्, दिल्ली जानुहोस्, इस्लामाबाद जानुहोस्। सार्कको अध्यक्ष नेपाल होइन हो, त्यसैले अनि के अध्यक्ष हुनुको के तोक्यो? त्यो अध्यक्षको काम हो कि त्यो मिटिङ भइरहेको छैन, सम्मेलन भइरहेको छैन, तपाईँ आफ्नो डेलिगेसन पठाउनुहोस्, दिल्लीमा कुरा गरोस्, इस्लामाबादमा कुरा गरोस्, के हो समस्या, के हो। इस्लामाबाद हुँदैन भने अर्को ठाउँ खोज्नुहोस्, गर्नुहोस्, तर एउटा डेलिगेसन पठाउनुहोस्। त्यसको पहल गर्नुपर्ने पहल अध्यक्षले नै हो। सचिवालय पनि काठमाडौँमै नै छ। छ, त्यो अध्यक्षको काम हो। तपाईँ अध्यक्ष भएर चुप लागेर बसिराख्नुहुन्छ भने मैले त ब्लन्टली भनेको थिएँ, त्यसको अध्यक्षबाट छोडिदिनुहोस्, राजीनामा दिइदिनुहोस्। तपाईँलाई त्यस्तो लाग्छ कि छोडिदिनु ठिक हुन्छ? यदि सकिँदैन अथवा बेतुक छ, मृत प्राय भन्छ नि, त्यो घाटमा लगेर सोलामा चढाउने भन्छ कि त्यो काठको माथि या कब्रस्तानमा त्यो त्यो स्थितिमा सार्क पुग्या हो। यो यस्तोमा यसै बसिरहनु कि जलाउनु पर्यो कि चाहिँ छोपिदिनु पर्यो? त्यो ब्रह्मनाभमा तेर्स्याएर किन राखिराख्नु? एकदम यो सार्क त एक किसिमले चाहिँ यो कम्मामा छँदैछ र निष्क्रिय भएर बसिरहेको छ। यो सार्क चलाउने जबसम्म भारत तयार हुँदैन तबसम्म यो सार्क चल्दैन। त्यस हुनाले बिमस्टेकको चाहिँ नयाँ चाहिँ तिर हामी पहल गऱ्यौँ। बिमस्टेकलाई चाहिँ एउटा इकोनोमिक फोरम बनाएर हाम्रो आर्थिक गतिविधिहरू त्यहाँबाट चलाउँ र त्यसबाट चाहिँ हामीले आफ्नो आर्थिक लाभहरू लियौँ र राष्ट्रको प्रगति गरौँ। त्यो बिमस्टेक गठनको नियत के छ? त्यो के हो भने बे अफ बङ्गालको वरिपरि भएका देशहरूको तिनीहरूको चाहिँ आर्थिक सङ्गठन हो। सार्क कि चाहिँ सार्कलाई मार्ने हो त्यो एकजना? अब त्यो सार्क समाप्त पार्ने? सार्क समाप्त हुन पनि सक्छ, तर के भने सार्क भएन भने हाम्रो चाहिँ इकोनोमी हामी बन्द भएर बस्नु त त्यो राम्रो होइन। जस्तो नेपालको यति हामीले विद्युत उत्पादन गरिरहेछौँ, त्यो बेच्ने कि नबेच्ने अब भनेपछि त हामीले चाहिँ बिमस्टेकको थ्रुबाट हामी जान सक्छौँ। अहिले चाहिँ 4वटा कन्ट्रीको छ, इन्डिया, बङ्गलादेश, नेपाल, भुटान, 4वटा देशको चाहिँ हाम्रो एउटा सानो सब ग्रुप छ। त्यो ग्रुपबाट चाहिँ काम गरेर हामीले चाहिँ आफ्नो एउटा व्यवहारिक पनि हुनु पर्यो। हाम्रो कन्ट्रीको इकोनोमीलाई लिएर जाने जस्तो अब कसरी हामी पानी बेच्ने त? पानी नबेचिकन सार्क छैन पानी नबेच्ने भन्ने त कुरा आउँदैन, बाटो त खोज्नु पर्यो। भनेपछि त्यहाँ अर्को पनि सब ग्रुपहरू छन्, त्यसलाई एक गरौँ। बिमस्टेकको आफ्नै गतिविधि छ, आर्थिक गतिविधिमा जाउँ। राजनीतिक गतिविधि त सार्क पनि होइन, राजनीतिक दृष्टिकोणले खडा गरेको सार्क होइन, तर चाहिँ उसको चाहिँ एउटा रिजनलाई नै लिएर जाउँ भन्नेमा चाहिँ अब त्यहाँ बखेडा आएपछि तपाईँको नजरमा यो जो सार्कका पछिल्लो पुस्ताको नेतृत्व पङ्क्ति हरेक राष्ट्रका सार्क मुलुकका राष्ट्रहरू र बिमस्टेकका जो अगुवा नेतृत्व पङ्क्ति छ, यो प्रभावकारी भइरहेको छ नतिजामा, त्यस्तो लाग्छ तपाईँलाई? सार्क त भइरहेकै छैन, सार्क त अलमोस्ट डेड। त्यो विगतमा त एक्टिभ जस्तो देखिन्थ्यो। विगतमा एक्टिभ थियो, जबसम्म भारत र पाकिस्तानको सम्बन्ध राम्रो थियो तबसम्म चाहिँ चल्थ्यो। भारत पाकिस्तानको सम्बन्ध खराब हो, खराब खतम हो। अनि बिमस्टेकको भूमिका एक्टमा यथार्थमा यसले कार्यान्वयनको सवालमा कुनै नतिजा उन्मुख घटना काम गरेको जस्तो देखिन्छ? यसलाई त लान सकिन्छ। त्यहाँ धेरै उपायहरू छन्, धेरै बाटोहरू छन्। त्यसमा नेतृत्वले चाहिँ लाग्यो भने अब त्यहाँ त्यो व्यापार र हाम्रो इन्भेस्टमेन्ट यी दुईवटा चिजहरू राम्रै चल्न सक्छ त्यहाँ। तर त्यसमा चाहिँ नेतृत्व लिनु पऱ्यो, जानु पऱ्यो र यो एउटा अल्टरनेटिभ हो भनेर इकोनोमिक अल्टरनेटिभको रूपमा चाहिँ डेभलप गर्नु पऱ्यो।
झगडीको कुरामा होइन कि सार्कलाई बर्बाद गर्ने भन्ने होइन कि एउटा इकोनोमीलाई त तपाईँ अस्थायी त मृत प्राय बनाउन सक्नुहुन्न नि राष्ट्रको इकोनोमी, त्यसलाई त लिएर जानु पऱ्यो भनेपछि यो बिमस्टेकलाई चाहिँ हामीले त्यसरी गर्नुपर्छ। त्यहाँ उपायहरू छन्, जस्तो मैले भने 4वटा कन्ट्रीले नै हामीले चाहिँ बनाएका छौँ। यो 4वटा कन्ट्रीबाट पनि हामीले चाहिँ ट्रेड, इन्भेस्टमेन्ट र हाम्रो आफ्नो सबै कामहरू गर्न सक्छौँ। यो 4वटा देशमा त्यो हामीले गरिरहेको छौँ। त्यसको लागि जाग्नु पऱ्यो। नेतृत्व जस्तो नेपाल नै जागेको छैन, नेपालले बताओस् कि मैले कहाँ कहाँ के प्रयास गरेँ, यो उसको जब विफल भएँ भनेर। त परराष्ट्र मामिलामा यहाँको नेतृत्वको ध्यानै गएको छैन, के गर्ने के परराष्ट्र नगर्ने भनेको त परराष्ट्र जान्ने मान्छे त कहिले परराष्ट्र मन्त्री नै भएनन् नि। परराष्ट्र मन्त्रालय चाहिँ एउटा चाहिँ बाहिरबाट आएको मान्छेले परराष्ट्र चलाउन सक्दैन। परराष्ट्र त परराष्ट्रकै जानिफकार मान्छे, जहाँ जिन्दगी दिएको मान्छे, त्यो ल्याउनुहोस् न, अनि हेर्नुहोस् परराष्ट्र कसरी चल्छ। चल्ने मात्रै होइन कि दौड्छ र समयपछि आएपछि उड्छ। त्यो परराष्ट्र भने त्यस्तो हो नि, त्यो जान्नुपर्छ। मैले चाहिँ म मामुली एउटा चाहिँ हेड अफ द मिसन थिएँ दिल्लीमा। त्यस बेला हेर्नुहोस् यो चाहिँ फुलबारीको बाटो बङ्गलादेश जानलाई लिएको हो। फुलबारीको बाटो बङ्गलादेश लिएर जाने सम्भव थिएन। त्यस बेला फुलबारीको बाटोबाट जानलाई त्यहाँ चाहिँ त्यो चिकन नेक जहाँ छ सिलगढीको छेउछाउमा, त्यो चिकन नेकमा त त्यहाँ आर्म ड्रप गरेको थियो, हतियारहरू। भारत त्यसलाई लिएर बहुत संवेदनशील थियो। यस्तो हतियार खसिरहेछ, के खसिरहेछ, यो बाटोमा नेपाल जान दिन्न, मेरो चाहिँ सुरक्षाको प्रश्न छ, त्यो भ्यालिड कुरा थियो, भारतले उठायो। अब दिन चाहँदैन थियो, अर्को कारणले त्यो अर्को कुरा हो, तर उसले जो प्रस्तुत गर्यो कारण त्यो भ्यालिड कारण थियो, किन उसको सुरक्षा खतरामा छ, त्यहाँ आर्म ड्रप भइरहेछ। तै पनि त मैले लिएँ भनेपछि त्यो स्किल जान्नुपर्छ क्या। मैले पिएचडी मात्रै गरेँ भनेर त्यो मेरो स्किल होइन। मैले 1 लाख किताब पढेको छु भनेर पनि त्यो स्किल होइन। त्यो त 1 लाख किताब मैले पनि पढाएको छु, पिएचडी मैले पनि गरेको छु। झन् जिन्दगी नै कूटनीति विशेष चिज हो, विशेष चिज हो। त्यसको दखल हुनुपर्छ, त्यसको स्किल हुनुपर्छ, टेक्निक हुनुपर्छ। तपाईँले बताउँछु एउटा बहुत रमाइलो, खालि बिचमा मात्रै हालिदिन्छु। एउटा अटल बिहारीजीसँग मेरो खुब राम्रो सम्बन्ध थियो, तर म त कार्यवाहक राजदूत कुनै ठुलो राजदूत पनि थिएन त्यहाँ। उहाँ किनभने उहाँ कवि हुनुहुन्थ्यो, म पनि एउटा सानो कवि भएको हुनाले कविको नाताले सम्बन्ध थियो। बिचमा एउटा अड्केको, नेपालसँग अड्केको सम्बन्ध अटलजीले टक्कै निकालिदिनु भयो। किन? एकचोटि के भयो भने यही देउबाजी जानुभयो त्यो प्रधानमन्त्री भएर, म गएको थिएँ। त्यहाँबाट अटलजी आउनुभयो। अटलजी आएपछि चाहिँ म चिनेको हुनाले अलि अगाडि बढेर नेचुरली उहाँहरूसँग मेरो सम्बन्ध थियो राम्रो। बडा नमस्कार प्रधानमन्त्रीजी, हो अरे आप अभी यहीँ पर हैं भनेर मलाई सोचेको कि म गइसकेँ दिल्ली, काठमाडौँ। अनि भने के कुरा गरौँ अटलजीसँग, यति यहाँबाट त्यहाँसम्म जानु छ भनेपछि मैले भने उहाँको एउटा कविताको किताब निक्लेको थियो, मेरी 51 कविताएँ भन्ने निक्लेको थियो। म त्यो कवि पनि भएको हुनाले म त्यो तुरन्तै किनेर पढि पनि सकेको थिएँ के लेखेको छ भनेर। त्यहाँ एउटा कविता मलाई खुब मन परेको थियो। मैले भने अब यसलाई अब यहाँसम्म त्यहाँ के भन्नु, उनको केही तारिफ गरिदियो भने मैले आहा आपकी वो कविता बहुत अच्छी लगी। कौन सी कविता अच्छी लगी मैले भने उहाँले एउटा कविता लेख्नु, हे प्रभु मुझे इतनी ऊंचाई न देना कि मैं अपनों को गले लगा न सकूं। ब्यूटीफुल कविता, बहुत संदेशमूलक छ। हे प्रभु मुझे इतनी ऊंचाई न देना कि अपनों को गले, कि मेरा त सबै सानै सानै छन् 5 फिट का, मलाई तिमी 10 फिट को बनाइदियो भने म त आफ्नोसँग मिल्नै सक्दिनँ। मैले भने त्यो कविता तपाईँको मलाई एकदम कमाल लाग्यो। अब हेर्नुहोस्, अब तपाईँको समय बराबर भयो, तर चाहिँ उहाँले चाहिँ यो कुराले खुसी हुनुपर्नेमा उहाँ एकदम गम्भीर हुनुभयो। अरे अब क्या करें, नेपाल को तो मैंने सब कुछ हम लोग दिए हैं, नेपाल तो हमारा भाइ है। त्यस रूपमा कूटनीतिक हिसाबले त्यस रूपमा उहाँले बोल्ने प्रयास गर्नुभयो। कुरा कहाँको अर्थ कहाँबाट कहाँ गयो। मैले उहाँको तारिफ गरेर उहाँको लागि खुसी पार्न खोजेको थिएँ है। अर्थ त अर्कैतिर गयो, उहाँले अर्कै किसिमले एउटा कूटनीतिकले भन्नुको अर्थ यो हो भन्ने। अब उहाँलाई त लाग्यो कि किनभने त्यहाँ कुरा अड्किरहेछ टेबलमा। अब उहाँको दिमागमा त ब्रिफिङ भइसकेको छ, त्यहाँ फलाना चिज अड्केको छ नेपालसँग। अब मैले त्यो कविता भनिदिएँ, मुझे इतना ऊंचाई न देना कि अपनों को गले लगाना भने कि नेपालले तिमीले वास्तै गरेन भने जस्तो उहाँले पर्यो।
वहाँ चाहिँ गएर भन्नुभयो सचिवहरूलाई नेपाल क्या क्या माग रहा है सबको ध्यान से दे दो। धेरै कुराहरू त्यसबाट चाहिँ बडा अर्थपूर्ण भयो त्यो 1 यो मिनेटको संवाद 1 मिनेटको चिज संवाद हो। अर्थपूर्ण भयो। अब यो यसले कसरी कसरी कहाँ खेल्यो के एकछिन त मैले अब के लाग्यो भने मेरो जागिर पनि भयो ल मैले त प्रधानमन्त्रीको दिमागै खराब गरेँ अब मैले त अर्कै स्किल गरेको थिएँ त्यो अर्कै पर्यो त्यस्तो मैले राजदूतको कुरा भने नि बहुत सार्प हुनुपर्छ त एकदम कुन बेला कहाँ के यतिकै सानोले पनि लवाई खवाई बस बोलाइ ह्यान्डसेक अथवा अन्यत्र सम्पूर्ण विषय कहिले तपाईँ बोलेको कहिले तपाईँले नबोलेर पनि जित्नु हुन्छ। अहिले जो राजदूतहरू नियुक्त हुन्छन् नि पार्टीका कार्यकर्ता गर्छन् कोही गर्छन् होइन कस्तो लाग्छ तपाईँलाई? अब सबैलाई चाहिँ म खराब भन्दिनँ तर धेरै जसो बेकार हो। त्यस्तो देशलाई तपाईँ नहसाउनुहोस्। तपाईँ आफ्नो घरलाई गरौँ तपाईँलाई छ भने बेइज्जत गर्नु जे गर्नु राष्ट्रको बेइज्जत नगर्नुहोस्। जो व्यक्ति राजदूत हुन्छ नि अथवा राजदूत भइसकेपछि उसले निभाउने भूमिका त्यो पार्टीको कार्यकर्ता वा विचारको हिसाबले जसरी हिँड्छ नि अब मलाई अलि लाज लागिरहेको छ यो शब्द चयन गर्न लङ्गौटी खोलेर अथवा सम्पूर्ण खोलेर हिँड्छ नि त्यो ठिक कि बेठिक होइन होइन राजदूत भनेको के भने त्यो राष्ट्रको राजदूत राष्ट्रको दूत हो त्यो कुनै पार्टीको दूत हुँदैन। तर अहिलेसम्म दुर्भाग्यवश ऊ पार्टीकै दूत भएर बसिरहेको हुन्छ त्यहाँ। हामी जहिले पनि भयौँ हामी राष्ट्रलाई मात्रै हेऱ्यौँ कसैले पनि कुनै पार्टी यताउति दायाँ बायाँ हामीलाई मतलबै हुँदैन थियो। राष्ट्रलाई मेरो ठिक छ ठिक छैन भने ठिक छ त्यस्तो हुन्थ्यो। त्यो राजदूत जहाँ खडा हुन्छ देश खडा भएको हुन्छ तब त्यहाँ दाखेकी नेपाल सबै देखिन्छ। राजदूत हुनका लागि अहिलेको योग्यता चाहिँ के पाउनुहुन्छ तपाईँ? किनभने तपाईँ चिफ अफ प्रोटोकल फर्मर चिफ अफ प्रोटोकल पनि भएको हुनाले राजदूत पनि हुनुभयो। 36-37 वर्ष तपाईँले परराष्ट्र सेवामा काम गर्नुभयो। करियर डिप्लोमेटको तपाईँ यो अध्यक्ष पनि हुनुहुन्छ कि के तपाईँलाई कस्तो अनुभव छ कि अहिले नेपालको सन्दर्भमा राजदूत हुनका लागि के जरुरी ठानिएको छ? यो अहिले पछिल्लो के देखिएको छ? कस्ता व्यक्तिलाई राजदूत बनाइन्छ भन्न खोजेँ। ठिक छ त्यो यसमा आउनुलाई म एउटा खालि यहाँले कुरामा अलिकति भनिदिउँ मलाई अलिक अप्ठ्यारो भइरहेछ। म 34 वर्ष प्लस चाहिँ परराष्ट्रमा बसेको हो र 1.5 वर्ष 2 वर्ष जति म इलेक्सन कमिसनर त्यो भनेपछि चाहिँ 36 प्लस भयो। परराष्ट्रमै मैले 36 वर्ष भनेपछि म झुट भन्छु ठिक छ है। अर्को कुरा 1.5 वर्षको केही फरक पर्दैन। यहाँ त मान्छे ज्यान मारे त ज्यान मारे होइन भन्छ तर मलाई अलिक अप्ठ्यारो लाग्यो। अनि त्यसपछि अब यहाँले भन्नु राजदूत भनेपछि कस्तो भने त्यो राष्ट्रको हित राष्ट्रको आवश्यकता के छ राष्ट्रलाई कहाँ नोक्सान हुन्छ राष्ट्रलाई कहाँ नाफा हुन्छ त्यो हेरेर उसले काम गरेको हुन्छ। यो होइन कि मेरो पार्टीलाई के हुन्छ कस्तो हुन्छ या मलाई व्यक्तिगत के फाइदा हुन्छ भन्ने चाहिँ मलाई कहिले पनि जान्दैन। उसको लागि राष्ट्रको हितको लागि उसलाई चाहिँ अनेक हामी प्रोग्राम दिएर पठाइरहेका हुन्छन्। अब अहिले के गर्छन् कसो तपाईँलाई यो काम तपाईँले गर्नुपर्छ गर्न सकेन भने त्यसको हिसाब मागिराख्नुपर्ने हुन्छ। अब यहाँ त त्यो केही काम पनि छैन केही निरन्तर फलो होइन त्यो गरेको छैन भने ब्याक गरिदिनुपर्छ। मैले रिजल्ट दिन सकेन त मलाई फिर्ता गरिदिनु तर चाहिँ मैले रिजल्ट चाहिँ दिनुपर्छ। त्यसको लागि विदेशका राजदूत हेर्नुहोस् न उसले एउटा एजेन्डा लिएर आएको हुन्छ त्यो एजेन्डा अनुसार दिन रात खटेको कार्यान्वयन जसरी पनि गराउनुपर्छ। अब त्यो त हाम्रो छैन। हाम्रो मान्छे त आनन्दले बसेका हुन्छन् खेलिरहन्छ कुदिरहन्छन्। यो पहिला चाहिँ पञ्चायतको समयमा थियो राजदूत भनेपछि उसलाई सर्टेन जान्थ्यो त्यो अब्जेक्टिभ पुरा गरेर आउँथ्यो। सधैँ क्यारियरै जाँदैन क्यारियर जान्थ्यो तर बाहिरबाट पनि राजदूत जान्थ्यो तर त्यो राजदूत राष्ट्रको हितको लागि त्यस्तो राजदूत हुनुपर्छ। अहिले चाहिँ दुर्भाग्यवश चाहिँ हाम्रो राजदूत चाहिँ राजदूतको केही नर्म पनि थाहा छैन कोड अफ कन्डक्ट पनि थाहा छैन राजदूतको व्यवहार के हुनुपर्छ बोलीचाल लगाई खानापिना उठ्ने बस्ने त्यस अनेक हुन्छ। त्यसमा चाहिँ त्यो 24 घन्टा राजदूतको अब तपाईँलाई एउटा म बताइदिउँ कि हेर्नुहोस् जहाँ राष्ट्रको हित हुन्छ त्यहाँ चाहिँ त्यो राजदूत उभिहाल्छ। कहिलेकाहीँ उसले पर्मिसन नभए पनि यहाँ मेरो राष्ट्रको हित छ भने उसले चाहिँ हात टक्क उठाइदिएको हुन्छ। म तपाईँलाई खालि एउटा प्रसङ्ग मात्रै गरेर म त्यहाँबाट हट्छु। त्यो के भने नेपाल एलडिसीको अहिले हामी अध्यक्ष भयौँ होइन
त्यहाँभन्दा हामी एलडिसीको चाहिँ अन्डर सेक्रेटरी जेनरल पनि भयौँ। त्यो थाहा छ कसरी भयो? 2000 सालमा ब्रसेल्समा एलडिसीको चाहिँ 10 वर्षमा मिटिङ हुन्छ, समिट हुन्छ। म 30 वर्षदेखि लगातार एलडिसी मात्रै हेरेर एलडिसी भनेको के? लिस्ट डेभलपमेन्ट कन्ट्री। लिस्ट डेभलप कन्ट्री, लिस्ट डेभलप कन्ट्री होइन? नेपाल पर्छ। अब 1980देखि सुरु भयो, राजा वीरेन्द्रसँग गएँ, 1990मा राजा वीरेन्द्रसँग गएँ, 2000मा चाहिँ म चाहिँ हाम्रो चाहिँ डाक्टर महत जानुभयो ब्रुसेल्समा। 30 वर्ष मैले एलडिसी हेरेँ। एलडिसीमा जाँदाखेरि अब त्यो मिटिङ भयो, भोलि कन्फरेन्स समिट सुरु हुन्छ, त्योभन्दा अगाडि मिटिङ भयो। मिटिङ भएपछि नेपाल त अब त्यो उपाध्यक्षको चुनाव थियो, नेपालको नाम त्यहाँ छैन। म गएँ, अब नेपालको नाम त्यहाँ आउनलाई चाहिँ त्यहाँबाट यहाँ यस्तो यस्तो खाली छ भनेर एम्बेसीले सिफारिस गर्नुपर्छ नि, एम्बेसीले सिफारिस गरेको छैन। म गएँ, मिटिङमा बसेँ। अब यमन छ, कुनै लाओस छ, के को नाम आएको छ। मैले भने नेपालको नाम खोइ, नेपाल पनि राख्नु। त्यो मलाई अथोराइज छैन नेपालको नाम राख्नु। मैले नेपाल पनि उपाध्यक्षमा राख्नुहोस्, नेपाल उपाध्यक्ष। हामीले यति काम गरेका छौँ र मैले सर्टेन कुराहरू गरेपछि भोलिको चाहिँ जब घोषणा भयो नेपाल उपाध्यक्ष भनेर ओभरनाइट मैले उपाध्यक्ष गराएँ। त्यही उपाध्यक्ष भएको हुनाले नेपाल अध्यक्ष भयो, नत्र जो मान्छे हुन्थ्यो लाओस हुन्थ्यो भने लाओस नै अध्यक्ष हुन्थ्यो। र त्यो अध्यक्ष भएको हुनाले अन्डर सेक्रेटरी जेनरल भयो। ठिक समयमा ठिक निर्णय गर्न तपाईँ राष्ट्रको हितमा मलाई त असाधारण शक्ति दिएर पठाएको हुन्छ नि। राजदूत भनेको त देशको असाधारण एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भनेको सर्वाधिकार सम्पन्न असाधारण त्यो शक्ति लिएर म गएको हुन्छु। हरेक चिजको शक्ति। राजदूत भनेको त्यो हो, कूटनीतिज्ञ त्यसलाई सर्वाधिकार सम्पन्न दिएर पठाएको हुन्छ। कूटनीतिज्ञ बाहेक अरूले यो जिम्मेवारी लिनु पनि अपराधै हो भनेर बुझ्नु पर्यो है। त्यसो भए कूटनीतिक क्षमता, त्यो क्षमता नभइकन दिने मान्छे पनि अपराधी हो। लिने दुवै अपराधी। तपाईँ राष्ट्रको कसरी अपमान गर्न सक्नुहुन्छ? राष्ट्रलाई अहित हुने काम कसरी गर्न सक्नुहुन्छ? तपाईँको राष्ट्र होइन नि हो। कस्तो व्यक्ति के कारणले चयन भइरहेको अहिले? यो जसरी अहिले त हेर्नुहोस्, अहिले त मैले देख्दाखेरि पार्टीका कारणले, पैसा खर्च गरेको कारणले, नातागोताको कारणले, विद्वताको कारणले होइन। त्यो परराष्ट्रमा जो चाहिँ क्यारियरबाट आइरहेछन् बिचराहरू, उहाँहरू जति पढ्नुहुन्छ, बाँकी मान्छेहरू तिनटै कारणले आउँछ। कि त उहाँ नातामा पर्नुहुन्छ, कि पैसा खर्च गर्नुहुन्छ, कि पार्टीको मान्छे हुनुहुन्छ। अब तपाईँसँग नि म 3 वटा हाम्रो 2 शक्तिशाली हाम्रा छिमेकी देश र अर्को शक्तिशाली देशसँग नेपालको सम्बन्धको चिसिएको अवस्था र नेपालीहरूले शङ्का गरेको नेपाली नेता विभाजित भएको तस्बिरसँग म जोड्छु। कालापानी, लिपुलेक, लिम्पियाथुरा, सुस्ता सहित सीमामा भारतसँग हाम्रो समस्या छ। चीनको यो मानखा भन्ने ठाउँमा हैन, मानखा र नेपाल मानखा अनि पारिपट्टि चीन, त्यो सीमा चीनले मिच्यो भनेर यो देउबा नेतृत्वको सरकारले चीनसँग पनि सीमा समस्या छ है भनेर एउटा अध्ययन समिति बनायो। त्यो अध्ययन समितिले एउटा रिपोर्ट पेश गरेको बुझ्नमा आएको छ। योभन्दा अघिल्लो ओली नेतृत्वको सरकार र त्यसका परराष्ट्र मन्त्री चीनसँग हाम्रो कुनै समस्या छैन, सीमाको समस्या छैन, किमार्थ छैन, सार्वजनिक उहाँले बोल्नुभयो। एक यसरी हेर्दा यो सरकारले भनेपछि हाम्रो चीनसँग सीमामा समस्या छ भनेर बुझ्नु पर्यो हामीले त आम नागरिक होइन। अर्को छ मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकाले दिने भनेको 50 करोड अनुदान, त्यो यसै लर्खराएर बसेको छ। प्रचण्डजी र माधव कुमार नेपालजी भोटका कारण तर्सेको, यथास्थितिमा पास गरियो भने भोलि साप हुन्छ, भोट खस्दैन, त्यसकारण अहिले यो लफडामा नपरौँ, चुनाव सकियोस् त्यसपछि देखा जाएगा भन्नेमा माधव र प्रचण्ड, शेरबहादुर अहिले पास गरौँ भन्नेमा हुनुहुन्छ, ओलीजी हिजो पास गरौँ भन्नेमा हुन्छ। अब प्रतिपक्ष म भइसकेपछि मलाई के मतलब भन्ने हिसाबमा देखिनुहुन्छ। अर्थात् त्यो जिम्मेवारी बोधको हिसाबले कोही बोलिरहेका छैनन् र जो प्रो भन्छ नि, जो एमसीसीको अलिअलि लाभ लिएका छन् त्यो अहिले पास गरिहाल्नु पर्यो बाबा भनेर रात दिन कराई, अनि जो अलिकति फेरि उत्तरतिर सम्पर्क भएका त्यो एमसीसी ल्यायो भने
मानिस त्यसो भन्छ र मैले उत्तरतिरै सम्पर्क भन्दा पनि यदि ल्यायो भने त्यो चाहिँ अमेरिकी सेना सिधै आउँछ पनि भन्छन्। कोही आइपिएस अन्तर्गत भएको हुनाले यो खतरनाक छ भन्ने अलि नेपाललाई नै सेन्टरमा राखेर कुरा गर्ने मानिस पनि छन्। अब यसरी हेर्दा संसारका शक्तिशाली देश अमेरिका र चीनसँग हाम्रो अविश्वासको अवस्था छ। नेपाली जन एमसिसीको खिलाफमा छ, बृहत्तर बहुमत नेपाली जन एमसिसीको खिलाफमा छ। सरकार केही गर्न सकिरहेको छैन। भारतसँग हाम्रो सीमाको समस्या छ, चीनसँग पनि सीमाको समस्या छ। BRI बेल्ट रोड इनिसिएटिभ यसै बसेको छ। हामीले चीनसँग व्यापार र पारवाहनको सम्झौता गऱ्यौँ, कार्यान्वयन काहीँ छैन। त्यो लङ्कामा सुन्छ कान बुझ्छै भनेको स्थिति छ। त्यहाँ भयो रे त्यहाँ भयो रे, के भयो, पाएको केही होइन, के भयो। त यो जो दृश्य मैले बताएँ नि, यो ठट्टा भइरहेछ यो देशमा जस्तो लाग्दैन तपाईँलाई? के हो यो? दुईटा प्रश्न गर्नुभयो। एउटा प्रश्न गर्नुभयो कि भारत र चीनसँग हाम्रो सीमा विवाद छ, सीमाका समस्याहरू छन्। अर्को चाहिँ एमसिसी हो के हो, किन नेपाल अल्मलिएको, के गर्नुपर्ने हो? म संक्षेपमा दुईटै कुराहरू बताइदिन्छु। भारतसँग सीमा विवाद छ भन्ने कुरा त जगजाहेर भइसक्यो। त्यसमा हामी बसेर छलफल गरौँ, जे हुन्छ त्यो भारतको भने भारतले ल्याओस्, हाम्रो हो भने हामी लिन्छौँ। बस्नु त पऱ्यो पहिला। बस्ने खै वातावरण बनाएको हो, पहलै गर्दैन यो सरकार, बोल्न सबै डराउँछ। अब यो सरकार त्यसमा बस्नु पर्यो। अब यो चाहिँ टाइम बाई गर्नु भएन। उनीहरूलाई चाहिँ बस्नु पर्यो। अब के हो गर्नु पर्यो यो बताउनु पर्यो, किनभने अब जनताको प्रेसर छ मलाई। जनताले चाहिँ सब जवाब मागिरहेछ, जवाब दिनु पर्यो। त्यसरी हिम्मत राख्छ यस्तो सरकारले? हिम्मत त होइन। भारत र चीन भनेको के होइन, हामी त यमराजलाई च्यालेन्ज गर्न सक्छौँ, जसले मेरो जीवनको मृत्यु लिन सक्छ। हुती हुनेले हो, हुती हुनेले नत्र छोडिदिनु पर्यो। कहाँ छोड्ने? नत्र नेपाल आमालाई तपाईँ चाहिँ चिरहरण गर्न नदिनुहोस्। यो तपाईँ छोरा हो, प्राणको आहुति दिनुहोस्, तर मेरो अगाडि चाहिँ मैले हुन दिन्न भने ती मात्र आउँछ। भोलि भारतको भने ठिकै छ नि, भारतलाई दिउँला, तर होइन भने मेरो हो भने त मैले हुन्छ नि। या अर्को पनि के बाटो छ भने त्यसको बाटो पनि खोज्छु। म दुश्मनीमा गर्न जान खोजिरहेको छैन, म मित्रतापूर्वक नै त्यो समाधान, त्यसैले त नेगोसिएसन भनेको। त्यसैले भारतसँग चाहिँ जो सीमा छ त्यसलाई चाहिँ गर्नु पऱ्यो भने बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो। जस्तो त्यो चाहिँ यदि भारतको ठहर्यो भने भारत लिन्छ, हाम्रो ठहर्यो भने र भारतलाई त्यो एकदम जरुरी छ भने त्यो हुनसक्छ त्यो कालापानी एकदम भारतलाई जरुरी होला भनेपछि त्यसको सट्टामा त्यसलाई हामीले चाहिँ लिजमा दिन सक्छौँ नि त। दिदिउँ न लिजमा 80-90 वर्ष, तर झन्डा त मेरो हुन्छ, जग्गा मेरो हो। अहिले जस्तो रक्सोलबाट चाहिँ वीरगञ्ज आउने जग्गा त अहिले भारतको हामीले लिज लिएको छौँ नि। 1923मा सम्झौता गरेका थियौँ ट्रेन आउनलाई। अहिले पनि त्यो जग्गा हाम्रैमा छ। अब यो साल सायद एक्सपायर गर्छ होला, अब हामी रिन्यू गर्ने कि नगर्ने थाहा छैन, सरकारले के गरिरहेछ। त त्यस्तै चाहिँ भारतलाई चाहिन्छ भने भारतसँग दुश्मनी किन? भारतले हामीले यति मद्दत गरेछ, हामी मित्रता त निभाउनै चाहन्छौँ, तर मेरो जग्गा हो, तिमीलाई चाहिन्छ, जरुरी छ कुनै स्ट्रेटेजिक कारणले भने तिमीलाई 80 वर्ष 50 वर्ष 90 वर्ष दिन्छु लिज। त्यसै गरेर समाधान गर्न सक्छु नि। यदि अर्को पनि उपाय खोज्नुहुन्छ भने त्यसमा जग्गा सटासट गरौँ। त्यो जग्गा तपाईँ दिनुहोस्, मलाई त यतातिर कालिम्पोङ दार्जिलिङहरू दिनुहोस् न त, म उता छोड्छु यता छोड्छु। तपाईँ त भारतले त बङ्गलादेशसँग धेरै जग्गा सटासट गरेछ। हरेक विकल्पमा कुरा गर्न सकिन्छ। हो, त्यसैले कुरा गर्ने हिम्मत हुती त्यो हिम्मत देखाउनु हुनु पर्यो। पर्यो र हिम्मत भएपछि यो दिमाग भएको मान्छे पनि जानु पर्यो। दिमाग भएको कहाँबाट जाने? अब त्यो त भएन, त्यो त भएन। राष्ट्र चलाउनुहुन्छ भने तपाईँ त्यो हिम्मत राख्नुहोस्, यो हिम्मत छैन भने त छोड्नुहोस्, बरु आर्मी ल्याएर चलाओस्। तर देशलाई तपाईँ मेट्न दिन सक्नुहुन्न, देश मिट्नु हुँदैन। आर्मी आएपछि 1 वर्ष चलाउँछ, 2 वर्ष सबै व्यवस्था गरेर जान्छ। तपाईँले छोड्ने भन्दा त त्यो गिद्धले सिनो छोड्या देख्नु भएको छ र? त्यो त अब हेर्नु, म आर्मी भएको अब मैले चाहिँ उहाँहरूलाई चाहिँ ठाउँमा पुर्याइदिन्थेँ। यो देशलाई यसरी मेट्न म दिन्न। थ्रेट गर्नुपर्ने कुनै संयन्त्र पनि बोल्दै डर भयो केही पनि छैन। पहिले राजाको डर हुन्थ्यो, यस्तो गऱ्यो भने राजाले यस्तो गरिदिएला उस्तो गर्दा। अब त उता सबै मालिकै मै हो, थ्रेट गर्ने कोही छैन। अब तिमीले 2 वर्ष तिमी लुट्यौ, अब मलाई देऊ, म पनि अब लुट्छु, फेरि तिमी अब तिम्रो पालो आउँछ।
त्यसरी देश होइन, तपाईँ देशको चाहिँ ठुलो अपमान, देशको अहित गर्दै हुनुहुन्छ। आउने जेनेरेसनलाई तपाईँ चाहिँ कङ्गाल र चाहिँ हुनसक्छ दास बनाउँदै हुनुहुन्छ। यस्तै रह्यो भने नेपाल हुनसक्छ स्वाधीनता बाँकी रहन्छ कि रहँदैन, स्वतन्त्रता बाँकी रहन्छ कि रहँदैन, त्यो अवस्थामा नेपाल जाँदैछ। त्यसैले अब त्यो कुरा छोडौँ, चिनसँग पनि हाम्रो समस्या छ, त्यो म कुरामा आऊ। त्यसैले त्यसमा पनि हामी एउटा टिम बनाऊ, भारतसँग पनि जस्तो गऱ्यो भने भारत पनि बस्नु, हामी पनि बस्नु, चिनसँग पनि बस्नुहोस्। हामी आफै गरेर आफै हेरेर ल ठिक छ, हामी आफै गरेर आफै हेरेर ल बे ठिक छ, अर्को साइडले के भन्दैछ त्यो पनि सुन्नु पऱ्यो। यो हाम्रो देशमा कस्तो खाले सरकार बन्छ? तपाईँ परराष्ट्र सेवामा 34 वर्ष काम गरेको व्यक्ति भएको नाताले एउटा परराष्ट्र मन्त्री आउँछ, उसले आधिकारिक ढङ्गले भन्यो हाम्रो चिनसँग समस्या छैन, अर्कोले आयो हामीसँग समस्या छ। के यो देश चाहिँ यस्तै फटाहरूको हुने हो? त्यसै त हरेक सरकार आउँछ फेरिन्छ, एउटाले एउटा धारण राख्छ, अर्कोले अर्को धारण कन्ट्री असफल भएको कारणले यो मैले भनेको यसैले भन्छु कन्ट्री असफल भएको। बलिया देशहरूले नेपालले अहिले चाहिँ सास चलाएर किन बसेका छन् भने उनका स्वार्थ छन्। अहिले चाहिँ उनको स्वार्थ नभएको भए नेपाल असफल भइसक्यो भनेर उहिले घोषित भइसक्यो। ल एन्ड अर्डर छैन, भ्रष्टाचार व्याप्त छ, कुनै जनतालाई डेलिभरी छैन, महँगाई चरम सीमामा छ, अपराधीहरू सडकमा छन्, भलादमीहरू जेलमा छन्। यस्तो भनेपछि यो देश त असफलका जति चाहिँ बुँदाहरू हुन्छन् सबै पुरा गरिसक्यो नेपालले। कन्ट्री फेल्ड स्टेट भइसक्यो। तैपनि चला किन छ भने कुनै कुनै कन्ट्रीको नेपाल बाहेकसँग चाहिँ इन्ट्रेस्ट छ। अब आयो, अब मैले एक लाइनमा के भने यो बोर्डर दुइटैमा चाहिँ दुइटै टिमसँग मिलेर आफै एकतर्फा हामी नगरौँ, चिनले पनि एकतर्फा निर्णय नगरोस्, नेपालले पनि एकतर्फा निर्णय गरोस्, दुइटै टिम मिलेर बसेर कहाँ हो के हो हामीसँग त म्याप छ, रिडिङ गरौँ। एक ठाउँमा मात्रै चाहिँ एउटा गाह्रो। अब यो पहिलेको परराष्ट्र मन्त्रीले अथवा ओली नेतृत्वको सरकार चाहिँ चिनसँग समस्या छैन जो भन्यो नि, यदि भोलि त्यो समस्या भएको प्रमाणित भयो भने त्यसलाई कसले दण्ड दिने र के दण्ड दिने? हो त्यो त हुनै पर्छ नि, त्यो जनताले दण्ड दिन्छन्। मतलब मुलुकको बारेमा त्यो जे पाए त्यो बोल्दिने, जनताले कसरी दण्ड दिने? जनता त बिचरा सडकमा खान नपाएर दौडिरहेको। अरू भएको भए त उनलाई त भित्र पुर्याइसकेका हुन्थ्यो नि, जेल हालिन्थ्यो। तपाईँले चाहिँ राष्ट्रलाई यस्तो गर्न सक्नुहुन्न। तपाईँ आफ्नो जग्गा जमिन गरे हो, देशलाई तपाईँले राम्रो गर्नुहुन्छ, सेवा मेरो गर्नुहुन्छ भनेर जनताले तपाईँले बसाएको नि मेरो ठुलो सेवक हो भनेर, मालिक हो भनेर बसाएको होइन। तिमी मेरो सेवक हो, ठुलो सेवक हो भनेर बसाएको। सेवा गर्नु केही छैन, आफै मेवा खाएर बसिरहेको छ। त्यस हुनाले यसलाई संक्षेपमा के गरौँ भने दुई टिमसँग बसेर अहिले कसरी गर्ने भनेपछि भारतले काम गर्नु देखिनु पर्यो। यो परराष्ट्र यो देशमा छ, कूटनीतिक काम त्यो एग्री गर्नु पर्यो। चिनले नै समस्या छैन भनेर म मान्दिनँ, किनभने नेपालले पनि भन्नुपर्ने समस्या छैन, या नेपालले नै समस्या छ भनेर म मान्दिनँ। चिनले अनि यी विभिन्न राजदूतहरू भएर गए नि, जस्तै चीनका लागि समथिङ पाण्डे भए, महेन्द्र बहादुर पाण्डे एमालेको नेता होइन, भारतका लागि निलाम्बर आचार्य भए, पुराना वामपन्थी, पछि फेरि काङ्ग्रेस जस्ता देखिएका मानिस, उता युवराज खतिवडा खड्ग ओलीको केन्द्रीय सदस्य पार्टीको, यी मानिसहरू जो राजदूत भएर बसे नि, यी राजदूत भएर के काम गरे जस्तो लाग्यो तपाईँलाई? जो समस्या छ भनिन्छ, अनि के यिनलाई खान मात्रै पठाउने, यी बस्ने आउने होइन, यो राजदूतको लायक मान्छे नै होइन। पहिलेको अवस्था भएको भए यिनीहरू राजदूत भएर कदापि पनि जानेवाला थिएन, किनभने यिनीमा राजदूतको गुण छँदै छ है। त्यसैले चाहिँ यो पार्टीले चाहिँ देशलाई केही सम्झेको छैन। जसो भए पनि होस्, मेरो पार्टीको हित होस्, मेरो हित होस्, भोलि राष्ट्र चाहिँ गए पनि होस्, जाओस्, अस्तित्व रहेर होस् नरहेर होस्, त्यो अवस्थामा छ। त्यस्तालाई त हामीले एउटा व्यवस्था त हुनु पऱ्यो नि, त्यो राष्ट्रसँग तपाईँले खेलवाड गर्न सक्नुहुन्न भने। त्यसैले यो बोर्डरको चाहिँ हामी के भने दुई पक्ष मिलेर गरौँ भने एउटा समाधान गरौँ। अब नमिले के जस्तो अब इपिजी त्यसै लड्यो, भारतले इपिजी त्यत्रो कसरत प्रतिवेदन बन्यो, न मोदीजीले लिनुभयो, अब खड्ग ओलीको त के हिम्मतै भएन। अब त्यसपछि अब शेरबहादुरले यो इपिजी भन्नेको त्यो रिपोर्ट छ भन्ने पनि थाहा छैन होला। अब सुन्नु, यो जब इपिजीको बस्यो नि, यदि तपाईँले मेरो काहीँ रेकर्ड देख्नुभयो भने म त्यसै बेला भनेको हो, त्यसै बेला भनेको कुरा अहिले सत्य भइरहेको छ। किन म एउटा सानो मान्छे हो भनेको कुराको मान्छेलाई ध्यान हुँदैन, तर मैले सत्य कसरी हेरिरहेको छु त्यो। जस्तो राज संस्था यहाँबाट खत्तम भयो, त्यसै बेला मैले नवभारत टाइम्सको एडिटोरियल बोर्डलाई लेखेको थिएँ, तपाईँले गलत गर्नुभएको छ, एक दिन भारत पछताउँछ। राजाले हटाउनु हुँदैन, राजाको के शक्ति कमाउनु पर्छ जनताले निर्धारित गरोस्,
तर चाहिँ राज संस्था चाहिँ हटेर नेपाललाई त खराब हुन्छ तपाईँलाई पनि खराब हुन्छ भनेर मैले लेखेको थिएँ। मैले जिन्दगीमा कहिले पनि मैले भनेको थिइनँ कि राजा हटेको या राज संस्था हटेको नेपालको लागि राम्रो हो भने त्यो सत्य मैले त्यसरी देखेको थिएँ। अहिले इपिजीको कुरा गर्नु थियो, इपिजी जुन बेला भन्यो मैले भने त यो चाहिँ के भने हाम्रो एटेन्सन त्यस बेला कस्तो थियो भने भारत विरोधी थियो। नाकाबन्दी भइसक्यो, जनता मरिरहेछन्, अस्पताल जान पाइरहेछन्, भोकै बचिरहेछन्, पेट्रोल छैन, यो छैन, ऊ छैन, भारतसँग चाहिँ आगो भइरहेको थियो मान्छेहरू। त्यस बेला चाहिँ इपिजी दियो कि ल भारतलाई खुब गाली गर, अनि सारा गाली जति आएर इपिजीमा पोखिन थाल्यो, उता शान्ति भयो। यो चाहिँ के भने तपाईँको एटेन्सन डाइभर्ट गर्नलाई गरेको हो। तपाईँ षड्यन्त्र थियो त्यसो, षड्यन्त्रको त्यो मैले त्यसै बेला भने हेर्नुहोस् यो कार्यान्वयन हुनेवाला होइन, रिपोर्ट बनायो थन्कायो। डाक्टर थापा जस्तो डाक्टर बेजबहादुर थापाले नि मलाई बोलाउनु भयो एउटा अरू मिटिङमा, अरू पनि मान्छे हुन्थ्यो। मैले त्यसै बेला त्यो सबैको अगाडि भनेको थिएँ यो चाहिँ यो टाइम बाइङ हो, टाइम बाइङ हो, तपाईँले हामीले चाहिँ ध्यान एटेन्सन गर्नलाई गरेको, यसले चाहिँ केही हुँदैन, टाइम बाइङ हो, यो चाहिँ समय गरेर यसलाई चाहिँ समय खेर फाल्ने, त्यसैले यसले चाहिँ यो गर्ला ऊ गर्ला हुँदैन। यो चाहिँ यसलाई के भन्छ भने हामीले चाहिँ एउटा मान्छेको एटेन्सन हटाइदिनुको लागि गर्यो भनेर अब आजभन्दा 4 वर्ष अगाडि नै भनेको थिएँ मैले। अब बताउनुहोस् त, तपाईँसँग 2-3वटा महत्त्वपूर्ण कुरा छ कि समय असाध्यै छोटै म एमसिसीको कुरा गर्छु त। एमसिसीको चाहिँ के हो यो? एमसिसीको हेर्नुहोस्, अब एमसिसी चाहिँ नेपाललाई अब धेरै विद्वान साथीहरू बोल्दै हुनुहुन्छ, सबै आफ्नो आफ्नो पक्षले चाहिँ कुराहरू गर्दै हुनुहुन्छ। त्यसैले मैले सुने कोही मान्छेले कसैले अज्ञानी छ भन्छ, कसैले अल्पसङ्ख्यक हो के भने अल्पज्ञानी छ भन्छ, के भने त्यस्तो नभनौँ हामी कसैले पनि। सबैले आफ्नो दृष्टिकोणहरू पेश गरेका छन्, सबै विद्वान हुनुहुन्छ, आफ्नो किसिमले सोच्नुहुन्छ। तर मेरो प्रस्तुति जो छ राष्ट्रिय दृष्टिकोणले हेर्नुहोस्, एउटा दृष्टिकोणले मात्रै हेऱ्यो भने त्यो हात्ती कस्तो छ भने पुच्छर जस्तो छ, डोरी जस्तो छ या पिलर जस्तो छ भने जस्तो हुन्छ, अन्धुले छामे जस्तो त्यस्तो है। त्यस्तो नगर्नुहोस्, एज ए होल हेर्नुहोस्। जस्तो तपाईँ यो किताब हेर्नुहोस्, यो नेपालमा कुटनीतिक कम्पनी यो किताब मैले 1 वर्ष अगाडि लेखेको छु। यसमा चाहिँ एमसिसी को चाहिँ पुरा चाहिँ मैले यहाँ बयान गरेको छु। एमसिसी राम्रो हो कि नराम्रो हो, किन नराम्रो देशको लागि भनेर यहाँ बेल्ट एन्ड रोड इनिसिएटिभ पनि राम्रो कि नराम्रो? म नराम्रो भनेको छु। के कारण? त्यही यसमा बेल्ट एन्ड रोड इनिसिएटिभ पनि छ, सबै चिजको एउटा लेखहरूको छ त्यहाँ। तर मैले यो 2 वर्ष अगाडि लेख्दाखेरि, 1 वर्ष अगाडि, अनि मात्र चाहिँ मान्छेहरू चाहिँ अब चाहिँ एमसिसीको विरोध त्यसरी गर्न थाले। अझ पहिले म बताउँछु एमसिसी बारेमा। 2 वर्ष अगाडि म कुनै अर्को टेलिभिजनमा बोल्दै थिएँ, सायद म नै पहिलो मान्छे होला नेपालमा, खोज्नु होला, जसले भन्यो एमसिसी नेपालको लागि उपयोग कम्प्लिटली छैन, यसलाई कम्प्लिट रूपमा रिजेक्ट गर्नुपर्छ। त्यस बेलासम्म भीम रावल, डाक्टर भीम रावल, उहाँहरू अरू मित्रहरू संशोधन गरेर एमसिसी लिनुपर्छ भन्ने त्यो अवस्थामा संशोधन होइन पुरै रिजेक्ट गर्नुपर्छ, यो ग्रहणै गर्नु हुँदैन भन्ने तपाईँलाई लाग्यो? म फर्स्ट मान्छे हो। किन? यो त अनुदान होइन हो। त्यसैले अब आयो कुरा, एमसिसीको 50 करोड डलर आयो होइन, त्यसमा चाहिँ 130 मिलियन हाम्रै पनि छ। यो पैसा आएर त्यसको 3 पक्षमा हेर्नुहोस् है, हामीले चाहिँ एउटा पक्ष मात्रै हेर्छौँ, अनि चाहिँ त्यसलाई जहिले पनि अधुरो हुन्छ। 3 पक्षमा हेर्नुहोस्, एउटा पक्ष हेर्नुहोस् यसको आर्थिक, अर्को पक्ष यसको हेर्नुहोस् कानुनी, र तेस्रो पक्ष यसको हेर्नुहोस् राष्ट्रिय। 3 पक्षबाट तपाईँले जब हेर्नुहुन्छ अनि मात्रै निर्णय गर्नुहोस् कि यो राम्रो कि नराम्रो। अब जो मान्छे आर्थिक पक्षले हेर्छ, यसले यति बिजुली बनाउँछ, यसले यति सडक बनाउँछ, यसले यति रोजगार दिन्छ, ठिक। आर्थिक दृष्टिकोणले म पनि एउटा इकोनोमिक पढेको मान्छे हो, यो यति मात्रै सोध्नुभयो भने म ठिक, आर्थिक हिसाबले ठिक, किनभने यसले रिटर्न दियो। अब कानुनमा जानु, मैले संक्षेपमा भनेको कानुनी जानुहोस् होइन। यसले त 7.1ले चाहिँ सारा सुपरसिड गर्यो नेपालको, त कुनै कानुन लाग्दैन, सबै उतैबाट लाग्छ। 5.1ले भन्छ कि होइन यहाँ त सबै विदेशी चाहिँ भर्ना गर्ने, नेपाली भर्ना हुँदैन, उसको केही चेकै हुँदैन, उसको तपाईँ पुलिसले केही गर्न सक्दैन, उसले जे झ्यालकान ऊ चाहिँ त्यो ब्याग बोकोस् कि कहीँ जाओस्, के गरोस्, कुनै पुरा इम्युनिटी। साँच्चै हो? साँच्चै इम्युनिटी हुन्छ हो? केही गर्न त्यो मागेको छ त 5.1मा, त्यही पढ्नुहोस्। 7.1मा चाहिँ सोभरेन्टी खतम हाम्रो। 5.1 भनेपछि एक पोइन्टको मैले बताएको छु यहाँ के छ भनेर। तपाईँ 611मा जानुहुन्छ,
भने त्यहाँ के लेखेको छ भने यदि चाहिँ नेपाल एमसीसी यही रूपमा ग्रहण गर्यो भने सार्वभौम सत्ता सम्पन्न यो देश, सार्वभौमिकता सम्पन्न देश नेपाल भनेर बुझ्ने अर्थ आधार रहेन। एकदम राइट। त मैले म फेरि कानुनी पक्षको मात्रै बिचको कुरा गर्दैछु। एउटा मैले इकोनोमिक भनिदिएँ। अब कानुनले हेर्ने मान्छेहरूले के भनिरहेछ, जो मैले यो भने अहिले पनि साथीहरू त्यही भन्दै हुनुहुन्छ, ठिक भन्दै हुनुहुन्छ कि कानुनी रूपले पनि यो मिल्दैन, किनभने यसले हाम्रो चाहिँ कन्स्टिट्युसनभन्दा माथि भएर जान्छ र हाम्रो चाहिँ नेपालको चाहिँ हाम्रो सार्वभौम सत्ता नाश हुन्छ। उसमा बाहिरको लगानी हुन्छ, बाहिरका मान्छे काम गर्छन्, हामीले उसलाई केही चेक गर्न सक्दैनौँ। हाम्रो चाहिँ कल्चरल प्रोपर्टी राइट सार्वभौम भन्ने रहेन, रहँदैन है। यो एमसीसी यही रूपमा कार्यान्वयन गर्छ। त्यस हुनाले यो पनि भनेको मैले त्यो पनि यो हो, यो पनि हो, यो पनि स्वीकार गर्नु हुँदैन हामी। तर मान्छेहरू केमा छन् भने यदि कानुनी रूपमा चाहिँ यो केही कुरा हामीले सहमत एमेन्डमेन्ट गरिदियौँ भने, संशोधन गरिदियौँ भने त्यो लिए हुन्छ। अब म आउँछु तेस्रो, होइन त्यो संशोधन गरे त मैले बताएँ ती कमजोरी कानुनी छन्, किनभने म पनि त बेलायतमा ल पढेर आएको हो, म पनि विद्यार्थी नै हो कानुनकै। यो कानुनको चाहिँ यति संशोधन एउटा त अमेरिकाले गर्दै गर्दैन, तर गरे पनि तै पनि म लिन्न। किन अरू साथीहरू यो संशोधन गरेपछि हुन्छ भन्नेमा छन्, म भन्छु होइन तब पनि हुँदैन, अब तेस्रो पक्षमा जान्छ। त्यो हो मेरो राष्ट्रिय पक्ष। अब हेर्नुहोस् जस्तो अब किन हुँदैन, त्यति गरिदिए पनि इकोनोमीले दिइरहेछ, कानुनमा सबै अब अमेरिकाले मेरो भनेको कुरा मानिदियो, जो चाहिँ धेरै गलत कुराहरू छन्, त्यही पनि हुँदैन भन्छु म। किनभने मैले 2 वर्ष अगाडि नै कम्प्लिटली नो भने चाहिँ किनभने यसको चाहिँ आधार, कामको आधार बुटवल छ, भैरवा छ। त्यहाँ चाहिँ अब सारा स्टेसनहरू बनिरहेछन्। अमेरिकन कम्पनी बुटवल तराईमा चाहिँ गएर काम गरेपछि त्यहाँका तालेबानहरू, आतङ्कवादीहरू अमेरिकनलाई चाहिँ फुलका माला लगाउँछ। संसारमा अमेरिकन खोजिकन उडाएका छन्, मारेका छन्, किडन्याप गरेका छन्। उसको प्रोजेक्ट एउटा पनि रहन दिएका छन्, ध्वस्त पारेछन्। झन् भारतसँग हाम्रो खुला बोर्डर छ, ती पारिपट्टि जम्प गरेर उता पऱ्यो, यता जम्प गऱ्यो भने नेपाल आउँछ। त्यो त्यहाँ उसको चाहिँ जति चाहिँ आयोजना छ त्यहाँ चाहिँ त्यो एकदम ध्वस्त पार्छन्। अहिलेको झन् तालेबानी, चाहे अल-कायदा, चाहे जैसे मोहम्मद, जोसुकै टन्न भारतमा भएका छन्। त्यसले चाहिँ यो सम्झौतालाई, यो आयोजनालाई चाहिँ उसले बम मार्छ, उडाउँछ, या अमेरिकनले मारिदिन्छ, अमेरिका किडन्याप गरिदिन्छ। अब त्यो गरेपछि त अमेरिकनले चाहिँ नेपालको आर्मीलाई मेरो बचाइदियो भन्छ। उसले त वर आएर चाहिँ यताबाट बम्बार्डिङ गरेर कहाँ रोकेको छ, त्यो गाउँमा चाहिँ बम्बार्डिङ हुन्छ। त्यो अमेरिकनले किडन्याप गरेर त्यो गाउँमा राखेको छ भने घर जसरी सिरियामा हेर्छौँ बम खसेछ, बम खसेछ। त्यो साइड हेर्नुहोस् न तपाईँलाई, त्यो साइड देखा परेन कि जो त्यहाँ आयोजना हुन्छ र त्यहाँ पारिपट्टि चाहिँ आतङ्कवादी गोरखपुर हुँदै लाने त्यही बुटवल भनेको नजिक। अब त्यो आतङ्कवादी अमेरिकालाई चाहिँ फुलमाला लगाउँछन्, उनको हरेक प्रोजेक्टमा त्यो छ। त्यो चाहिँ मेरो खतराको छ, अमेरिकी प्रोजेक्ट ध्वस्त पार्ने हो। उनीहरूको त्यस हुनाले अब म चाहिँ यति मात्रै भनेर फेरि मेरो विचार सम्पूर्ण हुँदैन। यति भनेको मतलब के भने यो आयोजना अमेरिकन सञ्चालन भएको हुनाले ठिक छैन, अरूले सञ्चालित गरिदिएको भए हुन्थ्यो, फेरि नजर पर्दैन थियो। त्यसैले हो। तर म फेरि म त्यो अमेरिकन विरोधी होइन, मान्छेले फेरि यसलाई मलाई हेर्ने मान्छेले अमेरिकन विरोधी। अमेरिका सुपर पावर, संसारका कतिपय टेरोरिस्टहरूलाई पनि मन नपरेको हुनाले त्यो हामी त्यसको आक्रमणको तारो बन्न सक्छौँ, हाम्रा लागि बन्छ। त्यही छ, बोर्डरमा छ। त्यसैले त्यो तारो हुन्छ, हान्छ, यिनीहरूको मान्छे किडन्याप गर्छ, मारिदिन्छ। अस्ति त इरानमा हेर्नु भएन, अहिले उडाइदियो त्यो उसको चाहिँ अमेरिकन ठेकेदारलाई चाहिँ यिनीहरूले उडाइदियो बनाएको। फेरि त्यसलाई खोजेर चाहिँ इरानबाट ठोक्यो, बगदादमा ठोक्यो अमेरिकनले। त्यसैले यो संसारभरि हामीले देखिरहेछौँ। मेरो राष्ट्रको अवस्था, म त्यति स्टेक लिने म खतरामा पुग्ने, $50 करोड यो खतरा नमोलौँ। अब रह्यो 2-3वटा कुरा म गरौँ, नत्र मेरो वार्ता अधुरो हुन्छ। एउटा त म अमेरिकन विरोधी होइन, तर यो प्रोजेक्ट चाहिँ त्यहाँ भएको हुनाले लोकेसन मलाई मन परेन र अमेरिकन उपस्थिति मन परेन। म अमेरिकनलाई बरु अरू ठाउँमा दिन्छु, तर त्यो ठाउँमा होइन। त्यो पैसा त्यसो कसरी गर्ने भने 50 अरब ठुलो होइन, एनसेलसँगै 55 अरब लिनु बाँकी छ। त्यो लिनुहोस् न, नत्र तपाईँ सक्नुहुन्न भने मलाई जिम्मा दिनुहोस्, म चाहिँ ल्याएर खोजेर पैसा म त्यो सञ्चालन गरिदिन्छु। हाम्रो संस्थाहरूले चाहिँ त्यस्तो गर्न सक्छन्।
पैसाको कमी होइन। ओहो पैसा यत्रो आयो हाम्रो यस्तो हुन्छ, ए हुन्छ, तर देश बाँच्दैन। तपाईँ एउटा खसीको कुरा गर्नुहोस्, खसीलाई चाहिँ सुरुमा लिएर जाँदाखेरि खुवाउँदै लिएर जान्छ। आहा कति राम्रो, कति माया गरेको। त्यो खसीलाई खुवाउँदै लगेको हो, त्यो चाहिँ माया गरेर ल्याएको होइन। बिचमा ल्याएर हो पानी पऱ्यो ल पालभित्र राख, त्यो उसको ह्युमन राइट्स चाहिँ एनिमल राइट्स बचाएको होइन। पछि त्यो मन्दिरमा पुग्दाखेरि साफ हो। यही हो हामी यही हो हाम्रो पैसा दिएछ, खुवाएछ, हरियो खुवाएको छ, के खुवाएको छ, ह्युमन राइट्स दिएको छ, अनि लास्टमा मन्दिरमा पुग्छ खसी जस्तो त्यही बोका हो। त्यो सम्झिनुहोस्। तर फेरि यो पनि सम्झिनुहोस्, म अमेरिकन विरोधी होइन। अमेरिकन प्रोजेक्टमा अमेरिकाले हामीलाई मद्दत गरेछ, अरू ठाउँमा दिन्छु, अरू ठाउँमा गर्छु। यसबाट चाहिँ अब कसरी चलाउने, प्रोजेक्ट त राम्रो हो, त म अरू पैसा खोइदिन्छु, म वर्ल्ड ब्याङ्क ल्याइदिन्छु, अरूलाई ल्याइदिन्छु, जापानलाई ल्याइदिउँला, अरूसँग ल्याएर म गर्छु, या हाम्रो नेपालकै पैसा उठाइदिन्छु। तर पैसाले गर्दाखेरि यो रोक्छ तपाईँ, तिमी दुश्मन भनेर होइन। म तपाईँभन्दा यो राम्रो गरेर चलाइदिन्छु, किनभने पैसाको कुरा पैसा त उठाइदिन्छु। त्यसले यसलाई यसरी बुझौँ। राष्ट्रको जहाँ प्रश्न, जीवन मरणको प्रश्न आउँछ, त्यसले गर्दाखेरि मैले लास्टमा भने यो मलाई अस्वीकार्य छ। अमेरिकाले त सबै कानुनी प्रावधान हाम्रा मित्रहरूले जो भनेका छन् नि, जो मैले पनि यहाँ उठाएको छु, त्यो माने पनि एउटा त अमेरिका मान्दैन, किनभने यो त आइपिसीको चाहिँ, यो त इन्डिया पेसिफिकको चाहिँ प्रोजेक्ट हो। यो आइपिएसको हो। यो आइपिएसको होइन, त्यो त पछि जन्मिएको, यो अघि जन्मिएको भन्छ नि। एउटा लाइन अरू सम्झिनुपर्छ, तपाईँलाई त थाहा नै छ, म जनता साथीभाइलाई भनौँ। किनभने यसमा एउटा यो छ कन्डिसन 6.1 हो सायद। त्यसमा के छ भने अमेरिकन नीति विरुद्ध नेपालले कुनै प्रोग्रामै बनाउन सक्दैन, कुनै नीति बनाउन सक्दैन। यदि पछि पनि बनाउने अमेरिकन नीति अनुसार केही उल्टापुल्टा गऱ्यो भने यो प्रोजेक्ट चाहिँ क्यान्सल हुन्छ, ऊ लिएर जान्छ। भनेपछि त यदि उसले चाहिँ उसमा चाइना सीमा यदि कुनै नियम बनाए, हामी हुँदैन त्यस्तो विरुद्ध गऱ्यौँ भने त फेरि प्रोजेक्ट गयो। ऊ त अब चाइनाको चाहिँ तिब्बतलाई, चाइनासँग हामीले अर्को खाले ढङ्गले सम्बन्ध राख्न चाह्यौँ, या अमेरिकी दुश्मन देशसँग हाम्रो अर्को खाले कूटनीतिक सम्बन्ध कायम गर्न चाह्यौँ भने उसले, अमेरिकाको काङ्ग्रेसले त तिब्बतलाई त एउटा देशै भन्छ। अब हामीले देश होइन तिब्बत भने फेरि चाहिँ फिर्ता गर पैसा, चल यहाँ बन्द भने। तिमी जुन बेला पनि हामीलाई थ्रेट गरेर उसको नियम विरुद्ध, अब जस्तो चाहिँ अहिले चाहिँ पण्डुबीका एक्सर्साइजहरू भइरहेछन्, सबै गरिरहेछन्, हामी कहीँ पनि अलिक फरक खायो भने ल चल भाइ बोरीबाट बस्तर बाँध्छ नि यहाँबाट नेपाल भनेपछि हामी के जहिले पनि यस्तै बन्दी भएर बसिराख्ने? यो किन यस्तो? हामी बिआरआई र एमसिसीको चपेटामा फस्दैछौँ। यसको अर्थ त्यसैले एमसिसीको चपेटामा हामी परि नै रहेछौँ, किनभने यो एमसिसी अनि बिआरआई के भयो त? समय धेर भयो एमसिसी, किनभने एमसिसी त्यो अमेरिका भएर मात्रै हो, अरू ठाउँ भएको भए चाहिँ म मान्थेँ, तर यो अमेरिका भएको हुनाले त्यो बोर्डरमा नगरौँ होइन, त्यो अर्कै तरिकाले गरौँ। अब बिआरआईको कुरा आयो, अब अमेरिकनको त्यसले गर्दाखेरि त्यो मतलब उसले चाहिँ कुनै पनि नीति तपाईँ भोलि पर्सि पनि अर्को नीति लियौँ भने उसले हाम्रो प्रोग्राम क्यान्सल गरिदिन्छ। अच्छा, अर्को हाम्रो विद्वान साथीहरू भन्नुहुन्छ एमसिसीमा कि यसको केही परिवर्तन गर्न सक्दैन भने हाम्रै मन्त्रीहरू भन्दै हुनुहुन्छ। त्यस्तो होइन, त्यहाँ चाहिँ एउटा दफा छ, त्यो दफा के छ भने 6.2मा के भनेको छ भने दुईवटा चिज मात्रै एमेन्डमेन्ट गर्न सक्दैन, नत्र एमेन्डमेन्ट गर्न सक्छ। दुईवटा चिज के हो? यसको पिरियड तपाईँ एमेन्डमेन्ट नगर्नुहोस्, 5 वर्ष, 5 वर्ष, त्यो चाहिँ 4 वर्ष गरिदेऊ, 6 वर्ष गरिदेऊ, त्यस्तो हुँदैन। अर्को एमाउन्ट 50 करोड त्यो चाहिँ अनुदान, बाँकी चाहिँ अरू हुन्छ भनेर उसले आफ्नै 6.2मा लेख्या त। त्यसैले हाम्रो मान्छेहरू के पढ्नुहुन्छ, के बहस गर्नुहुन्छ, के हो अब त भन्दैन। तर यसलाई 3 पक्षमा संक्षेपमा के बुझ्यो भने आर्थिक रूपमा ठिक हो, तर चाहिँ त्यो खसीको जस्तो कुरा हो। कानुनी रूपमा धेरै व्यवधान छन्, नेपालको सोभरेन्टी जान्छ, त्यसैले यसलाई स्वीकार्य छैन। 5 वर्षमा ऊ फर्केर जान्छ भने कसरी सोभरेन्टी जान्छ? होइन, त्योभन्दा अगाडि त त्यहाँ सब सिधिसक्यो नि, उसले त उसको त हामी केही गर्न सक्दैनौँ। उसका मान्छेले आएर बोरा लिएर चाहिँ अहिले रसुवा गएपछि त्यहाँ हामीले रोक्न सक्दैन यो बोरामा के लिएर गइरहेछ। चीनले हामीलाई चाहिँ फुलमाला कूटनीतिक उन्मुक्ति अथवा त्यो उन्मुक्ति देश अनुरूपको उन्मुक्ति सबै अहिले अमेरिकन एम्बेसीमा हाम्रो नेपाली नै कूटनीतिक उन्मुक्ति लिएर काम कोही ढुङ्गाना कि ढुङ्गेलो हुनुहुन्छ।
नेपाली कसरी चाहिँ त्यो डिप्लोमेट भएर चाहिँ त्यहाँ बसेर अमेरिकन उन्मुक्ति गरेर बस्न सक्छ? यो देश खतम हुन्छ, देश खतम हुन्छ। यो एमसिसी आएपछि अब यो आखिरी चाल थियो, त्यसैले अमेरिका छटपटाइरहेछ। सबै व्यवस्था गरिसकेको छ, अब यो लास्ट चाल थियो, यो खतम भयो भने त फेरि बर्बाद होला भनेर चाहिँ एकदम भिडाभिड अब टाइम दिएछ, तैपनि हामी नै भनेको छौँ, तैपनि फेरि टाइम बढाइदिन्छ। फेरि अब त यो यतिसम्ममा देऊ भन्छ, तैपनि दिँदैन, फेरि बढाइदिन्छ टाइम। किन तपाईँले हामीले नाइ भनेपछि तपाईँ अब धन्यवाद भन्छु, हात जोड्छु, धन्यवाद। यदि मित्र हो भने यहाँ विवाद भयो भनेपछि हामी जान्छौँ, कृपया तपाईँहरूलाई किनभने अरू दुःख दिँदैन तपाईँ मित्र हो भने भनेर बुझ्नु भयो। हाम्रो देशको व्यवस्था बुझ्नुहोस्, किनभने यसमा राष्ट्रिय हाम्रो स्वतन्त्रता, राष्ट्रिय चाहिँ इन्डिपेन्डेन्सको कुरा आएको छ। यदि मित्र राष्ट्र हो भने उसले त्यसरी सोचोस्, त्यसो सोच्नुपर्छ कि यो मेरो व्यवस्था हो। त्यसैले मैले अमेरिका चोर बदमास या डाका भने अमेरिका मित्र हो। 1947देखि हामीसँग काम गरिरहेको छ, मद्दत गरेको छ। मित्र राष्ट्र भन्छु, तर चाहिँ प्रोजेक्ट अर्को लिनुहोस्, अर्को ठाउँ जानुहोस्, यसमा नगर्नुहोस्। यो मेरो राष्ट्रलाई चाहिँ अस्तित्व मेटाउन सक्छ। त्यस हुनाले मैले यसलाई नाइ भनेको। हस्, म तपाईँसँग अरू कुरा गर्न चाहन्थेँ, समयले यहाँभन्दा मैले समय उपलब्ध गराउन सकिनँ। धन्यवाद है डाक्टर साहब। बहुत धन्यवाद छ भण्डारी, तपाईँ चाहिँ बहुत राम्रा प्रश्नहरू लिएर आउनुभयो। मैले त अझ पनि धेरै कुराहरू चाहिँ दाजुभाइहरूलाई बताउन चाहन्छु, किनभने धेरै कुरा जनताहरूमा थाहा छैन, त्यो हामीले बताउनै पर्छ। निश्चय नै। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर पी ठाकुर, पूर्व राजदूत। कूटनीतिक सवालमा समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।